सन् 2026 हुने टी20 विश्वकपको लागि आइसिसीले कोटा निर्धारण गरेको छ भने खुसीको कुरा त यो छ कि एसियाली मुलुकमा क्रिकेट क्रेज तथा सम्भावना बढी देखिएको हुँदा यसपटक आइसिसीले एसियाबाट थप एक कोटा बढी बढाएको छ। पहिलेको निर्धारणमा एसियाली मुलुकबाट दुई टिम मात्र लिइन्थ्यो भने यसपटक तिन टिम सहभागी हुन पाउने भएका छन्। आइसिसीका अनुसार नयाँ कोटा निर्धारणमा अमेरिका र युरोपको लागि दुई दुई कोटा निर्धारण गरेको छ भने अमेरिका क्षेत्रबाट एक टोली साथै एसिया र इस्ट पेसिफिक एसिया गरी तीन टोली 2026 को टी20 विश्वकपमा संलग्न रहन पाउनेछन्। टी20 विश्वकप 2024 सहभागिता जनाएका टोली नेपाल ओमन र पापुआ न्युगिनी डाइरेक्ट क्वालिफाइड भइसकेका छन् भने उनीहरूले अब सिधै क्षेत्रीय खेलमा खेल्न पाउनेछन् भने अन्य देशका टोलीहरू अगाडिका छनौट खेल्दै क्षेत्रीय खेल खेल्नेछन्। क्षेत्रीय खेले पश्चातका उत्कृष्ट तीन टोली विश्वकपमा सहभागी हुन पाउनेछन्। यससँगै नेपाल पनि लगभग 2026 को टी20 विश्वकपमा जग्गा बनाउन सक्ने क्षमता राख्दछ। टी20 विश्वकप 2026 स्वतः 12 टोली क्वालिफाई गरिसकेका छन्। टी20 2024 को सुपर 8 पुगेका र बाँकी फुल मेम्बर टिम गरेर 12 टिम छन् जसमा होस्ट इन्डिया श्रीलङ्का छन् भने सुपर 8 पुगेका टिम अफगानिस्तान अस्ट्रेलिया बङ्गलादेश इङ्ल्यान्ड साउथ अफ्रिका युएसए र वेस्ट इन्डिज छन् र बाँकी तीन फुल मेम्बर टिम आयरल्यान्ड न्युजिल्यान्ड र पाकिस्तान गरी 12 टोली सहभागिता पक्का भएका टोली हुन्। तपाईँलाई के लाग्छ कि नेपाल टी20 विश्वकप 2026 पुग्न सक्ला त? कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानलमा जोड्दै गर्नुहोला।